Good morning, everybody. Nobody noticed the arrival of the team. कोही कसैले पनि समूहको आगमनलाई देखेन. NOTICED नोटिस्ड देख्यो. एराइभल भनेको आगमन. द एराइभल अफ द टिम भनेको समूहको आगमन. कोही कसैले पनि देखेन. अनि अब एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा चाहिँ सब्जेक्ट बनाउनु पर्ने हुन्छ. The arrival of the team, THE, the ARRIVAL, arrival of the arrival of the TEAM, team, समूहको आगमन. अब सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ, त्यसैले यो सिम्पल पास्टलाई हामी सब्जेक्ट सिंगुलर छ भने बी भर्ब वाज राख्ने, सब्जेक्ट प्लुरल छ भने बी भर्ब वेयर राख्ने. यहाँ सब्जेक्ट सिंगुलर भएको हुनाले वाज लियो. द एराइभल अफ द टिम अनि वाजन्ट NOTICED नोटिस्ड मात्रै भने पिभी प्यासिभ भोइस हुन्छ. अब नोबडी शब्द नै आफै नेगेटिभ भएको हुनाले, सब्जेक्टको रूपमा भएको नोबडी शब्द नै नेगेटिभ भएको हुनाले हामीले नट थप्नु पाइयो. द एराइभल अफ द टिम वाजन्ट नोटिस्ड बाई नोबडी गर्नु त मिलेन. यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ. त्यस्तै गरेर नम्बर 2 मा चाहिँ छ एक्जाम्पलमा मदर टोल्ड मी अ भेरी गुड स्टोरी. अब एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्छ. एक्टिभ भोइसको सब्जेक्टलाई फेरि प्यासिभ भोइसमा अब्जेक्ट बनाउनु पर्छ. ठ्याक्कै उल्टो टेन्स मिल्दो एउटा बी भर्ब राख्नुपर्छ है. अ भेरी गुड स्टोरी, अ VERY भेरी, GOOD गुड, STORY अ भेरी गुड स्टोरी है. एउटा धेरै राम्रो, अ भेरी गुड स्टोरी वाज TOLD टोल्ड. अ भेरी गुड स्टोरी वाज टोल्ड टु मी. टु राख्न पाइन्छ आवश्यकता अनुसार. अ भेरी गुड स्टोरी वाज टोल्ड टु मी. अनि बाई MOTHER मदर, बाई MOTHER बाई मदर. यो के भयो? पिभी प्यासिभ भोइस भयो. पिभी. अ भेरी गुड स्टोरी भनेको एउटा धेरै राम्रो कथा. वाज टोल्ड यो चाहिँ मदर सब्जेक्ट छ अनि V2 छ अनि त्यसपछि गएर दुईटा अब्जेक्ट छ. रिटेन अब्जेक्ट पनि भयो. अ भेरी गुड स्टोरी वाज टोल्ड टु मी. मलाई एउटा धेरै राम्रो कथा भनिएको थियो बाई मदर, आमाद्वारा भनेर यसरी हामी एक्टिभबाट प्यासिभमा चाहिँ बदल्न सक्छौँ. अब त्यस्तै गरेर अर्को नम्बर 3 मा छ दे राइज थाउजन्ड्स अफ याक्स इन द हिमालयन रिजन भनेर दिएको छ. हिमालयन रिजनमा तिनीहरूले हजारौँ याकहरू ल्याए, उकाले राखे है. दे राइज थाउजन्ड्स अफ याक्स इन द हिमालयन रिजन भनेर दिएको छ. अब एक्टिभ भोइसको अब्जेक्ट थाउजन्ड्स अफ याक्सलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो. THOUSANDS थाउजन्ड्स अफ YAKS थाउजन्ड्स अफ याक्स भनेको हजारौँ चौरीहरू. याक्स मिन्स चौरीहरू. थाउजन्ड्स अफ याक्स आर यो सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट छ. त्यसैले इजेमआर मध्येको एउटा ARER थाउजन्ड्स अफ याक्स आर RAISED पास्ट पार्टिसिपल बनाउनु पर्यो त्यसलाई. राइजलाई राइज्ड. थाउजन्ड्स अफ याक्स आर राइज्ड भनेको हजारौँ याक्सहरूलाई चाहिँ के गरियो त? चौरीहरूलाई. थाउजन्ड्स अफ याक्स आर राइज्ड
in the Himalayan region, in the Himalayan region, in THE, the HIMALAYAN, Himalayan, REGION, यो रिजन मिन्स के हो, क्षेत्र हो। पिभी प्यासिभ भोइस भयो। हिमालय क्षेत्रमा चाहिँ के गरियो त भन्दाखेरि थाउजेन्ड्स अफ याक्स आर राइज्ड, त्यहाँ उठाइयो, लगियो, राखियो इन द हिमालयन रिजन। यसरी हिमालयन रिजनहरुमा याक्सहरुलाई चाहिँ बढी लगाएर राख्ने चलन पनि छ। अब त्यसपछि हेरौं, when the subject performs the action, it is active voice. When the subject performs the action, it is active voice. When the subject receives the action, it is passive voice. When the subject receives the action, it is passive voice. In the passive voice, the sentence begins with the object and the subject is at the end. And the subject is at the end. Like this. Mother told me a very good story. आमाले चाहिँ मलाई एउटा धेरै राम्रो कथा भन्नुभयो भन्ने छ। A very good story was told to me by mother भन्ने भयो। There rise thousands of yaks in the Himalayan region. Thousands of yaks are raised in the Himalayan region भन्ने भयो। By them भनेर चाहिँ गर्नु परेन, किन मानिसहरूले नै याक्स चौरीहरूलाई राख्ने, हिमालमा लैजाने, हिमालदेखि तल ल्याउने, यस्तो काम चाहिँ खर्कमा लाने ल्याउने गर्छन्। अब भेरी गुड स्टोरीको चाहिँ हामीले गरिसक्यौं। अनि त्यसपछि गएर however the coalition did not seriously, HOWEVER, however, THE, the COLLISON, coalition भनेको चाहिँ के हो त, ठक्कर हो। However, the coalition, जेसुकै भए पनि ठक्करले, did not seriously injure the bus passengers. DID, did not, SERIOUSLY. However, the coalition did not seriously, है, however, the coalition did not seriously injure the bus passengers. INJURE, injure, right? पार्नु, the BUS, bus, PASSENGERS, passengers भनेको यात्रुहरू। यो चाहिँ एक्टिभ भोइस भयो। एक्टिभबाट प्यासिभमा लैजानको लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई फेरि हाउएभर बाटै सुरु गर्नु पर्यो। HOWEVER, however भनेको जेसुकै भए पनि, however भनेको चाहिँ जेसुकै भए पनि, however the bus passengers were not भन्ने बनाउनु पर्यो। however, THE, the BUS, bus, PASSENGERS, bus passengers, WERE, were, NOT, not, however the bus passengers were not seriously injured, SERIOUSLY, seriously, INJURED, injured भनेको चाहिँ seriously injured, है त प्यारेन्ट, है, seriously injured by the coalition, by the
by the COLLISON COLLISON यो चाहिँ के भयो त फुल स्टप पछि PV प्यासिभ भोइस भयो। अब एक्टिभ भोइसमा हाउएभर मिन्स जेसुकै भए पनि द कोलिसन भनेको ठक्करले लेलाइबाट को त हुँदैन अङ्ग्रेजीमा। द कोलिसन डिड नट सिरियसली ठक्करले गम्भीर रूपमा इन्जोय घाइते बनाएन। डिड र इन्जोय मिलेर चाहिँ V1 बनेको छ सरी V2 बनेको छ। द बस प्यासेन्जर्स बसका चाहिँ यात्रुहरूलाई त्यति गम्भीर रूपमा घाइते बनाएन। प्यासिभमा लैजाँदाखेरि हाउएभरलाई पहिलो राखेर हाउएभर द बस प्यासेन्जर्स भनेको यो अब्जेक्टलाई सब्जेक्ट बनायो। वेरन्ट सिरियसली इन्जोयड वेयर पछि चाहिँ सब्जेक्ट सिङ्गुलर छ भने वाज सिम्पल पास्टमा, सब्जेक्ट चाहिँ प्लुरल छ भने वेयर। हाउएभर द बस प्यासेन्जर्स वेयर नट सिरियसली इन्जर्ड बाई द कोलिसन ठक्करद्वारा चाहिँ गम्भीर रूपमा जेसुकै भए पनि घाइते बनाइएका थिएनन्। हाउएभर द बस प्यासेन्जर्स वेयर नट सिरियसली इन्जोयड बाई द कोलिसन। कोलिसन भनेको कहीँ के हो त ठक्कर हो। यसरी चाहिँ हामीले एक्टिभबाट प्यासिभमा लान सक्छौँ। WEIGH with the SOLID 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 भनेको ठोस in with the solid in the air भनेको with the solid in AIR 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 means AV एक्टिभ भोइसमा चाहिँ यस्तो भयो है। अनि प्यासिभ भोइसमा चाहिँ हामीले के गर्नु पर्यो त यसलाई लेट द सोलिड भन्ने बनाउनु पर्यो। इम्पेरेटिभ सेन्टेन्सलाई लेट लगाएर LET लेट द सोलिड द SOLID लेट द सोलिड। यस किसिमको भिडियो अगाडि पनि बनिसकेको छ। इम्पेरेटिभ सेन्टेन्सलाई एक्टिभबाट प्यासिभमा चाहिँ लाँदा लेट लगाएर गर्ने। अनि त्यसपछि लेट द सोलिड बी वेटेड इन एयर भन्ने बनाउनु पर्यो। लेट द सोलिड बी WEIGHED weighted in AIR air यो के भयो त PV प्यासिभ भोइसमा गयो। एक्टिभबाट प्यासिभमा लैजाने क्रममा अघि हामीले पहिलेको भिडियोमा टेन्स अनुसार गऱ्यौँ भने अहिले सबैबाट गरिरहेका छौँ। लेट द सोलिड बी वेटेड इन एयर भनेर यसलाई चाहिँ हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। लेट द सोलिड बी वेटेड इन एयर PV भयो। त्यस्तै गरेर एक्टिभमा टाई द स्ट्रिङ टु द सोलिड TIE टाई भनेको बाँध्नु। टाई द SOLID टाई द सोलिड ठोसलाई चाहिँ के गर्नुहोस् त बाँध्नुहोस् भन्यो। टाई द सोलिड टाई द स्ट्रिङ टु द सोलिड टाई द STRING स्ट्रिङ टु द SOLID सोलिड। यो चाहिँ के हो सोलिड भनेको ठोस एक्टिभ भोइस भयो। टाई मिन्स बाँध्नु। टाई द स्ट्रिङ धागोलाई चाहिँ बाँध्नुहोस् टु द सोलिड ठोसमा चाहिँ लगेर के गर्नु त बाँध्नु भयो। अब लेट द स्ट्रिङ बी टाइड टु द सोलिड लेट द स्ट्रिङ बी टाइड टु द सोलिड LET लेट द STRING लेट द स्ट्रिङ बी TIED tied to the let the string be tied to the SOLID solid भन्यो। इम्पेरेटिभ सेन्टेन्सलाई भबबाट सुरु हुन्छ। टाई भनेको बाँध्नु। यसलाई एक्टिभबाट प्यासिभमा लाँदा लेट राखेर
प्यासिभ बनाइन्छ। यस किसिमको उदाहरण पहिला पनि हामीले भिडियोमा बनायौँ। लेट द स्ट्रिङ बी टाइड, टिआई टाइड, टु द सोलिड। ठोसमा चाहिँ स्ट्रिङलाई के गरियोस् त, टाइड गरियोस्, बाँधिदियोस् भनेर चाहिँ हामीले यसरी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। एक्टिभबाट प्यासिभमा लाने तरिका त्यस्तै गरेर we have to grow more food to feed the hungry millions. एक्जाम्पलमा WEVE, we have to grow, GROW, we have to grow, MORE, more, FOOD, food, we have to grow more food to, we have to grow more food to, FEED, feed the, HUNGRY, hungry, MILLIONS, millions. एभी एक्टिभ भोइसमा भयो। We have to grow, have to को अर्थ हुन्छ पर्छ। We have to grow, have to को अर्थ हुन्छ पर्छ, grow भनेको उमार्नु, खेती गर्नु। We have to grow more food, much more, must, many more, must, अर्थात् more food भनेपछि अहिलेभन्दा बढी खानेकुरा उत्पादन गर्नुपर्छ। टु फिड भनेको FED, फिड भनेको खुवाउनु, कसलाई, द हङ्ग्री मिलियन्स। हङ्ग्री भनेको चाहिँ भोको, भोकाएको, मिलियन्स भनेको मानिस, लाखौँ। अ मिलियन, 1 मिलियन बराबर चाहिँ 10 लाख हुन्छ भने मिलियन्स भनेको त चाहिँ के हो, लाखौँ हो। अब यसरी एक्टिभबाट यसलाई प्यासिभमा लैजानको लागि हामीले के गर्नु पर्यो त, मोर फुडलाई अगाडि ल्याउनु पर्यो। MORE, मोर, FOOD, मोर फुड। वी सब्जेक्ट प्लुरल भएको हुनाले ह्याभ टु लियो। मोर फुड सब्जेक्ट अदल बदल हुने बित्तिकै त मोर फुड सिङ्गुलर छ, त्यस कारणले ह्याज टु गर्नु पर्यो। मोर फुड ह्याज टु, ह्याज टुको मतलब पनि पर्छ हुन्छ, तर सिङ्गुलरमा ह्याभ टु माने पनि पर्छ। मोर फुड ह्याज टु बी ग्रोन, ह्याज टु बी GROWN, ग्रोन, प्रशस्त खाना उत्पादन गरिनुपर्छ। ह्याज टु बी ग्रोन, ह्याज टु बी ग्रोन टु फिड द हङ्ग्री मिलियन्स भनेर अरू उही नै सार्ने। टु FEED, feed the, HUNGRY, hungry, MILLIONS, hungry millions। यो PV प्यासिभ भोइस हुन्छ। यसरी एक्टिभबाट प्यासिभमा लैजानको लागि एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने र अनि एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभमा सब्जेक्ट बनाउने। सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ हेर्ने, त्यही अनुसारको भर्ब राखेर अनि टेन्स मिल्दो 8 वटा मध्ये एउटा बी भर्ब राख्ने। मुख्य क्रियालाई GROW, ग्रो, ग्रिउ, ग्रोन, पास्ट पार्टिसिपलमा भित्रीमा लैजाने। टु फिड द हङ्ग्री मिलियन्स, हङ्ग्री मिन्स भोकाएको, फिड मिन्स खुवाउनु। यसरी चाहिँ हामीले एक्टिभबाट प्यासिभमा सहजै बदल्न सक्छौँ। एक्टिभबाट प्यासिभमा लैजानको लागि हामीले सम्झनु पर्ने कुरा के छ भने एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने, एक्टिभ भोइसको अब्जेक्टलाई फेरि प्यासिभ भोइसमा सब्जेक्ट बनाउने, अनि त्यसपछि गएर मेन भर्बलाई, मुख्य क्रियालाई पास्ट पार्टिसिपल थर्ड फर्ममा चाहिँ बदल्ने, त्यसको अगाडि एउटा टेन्स मिल्दो बी भर्ब राख्ने। आवश्यकता अनुसार प्यासिभमा बाई राख्न सकिन्छ, कुनै कुनै ठाउँमा टु अनि त्यसपछि एट, इन यस्तो पनि राखिएको छ, विथ है। अब यसरी हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। अर्जेन्टिना वन द वर्ल्ड कप, ARGENTINA, अर्जेन्टिना, WON, won the, WORLD CUP, वर्ल्ड कप फुटबल है। अर्जेन्टिना वन द वर्ल्ड कप
च्याम्पियनसिप वर्ल्ड कप CHAMPIONSHIP वर्ल्ड कप च्याम्पियनसिप अर्जेन्टिनाले जित्यो अथवा अर्जेन्टिना वन द वर्ल्ड कप च्याम्पियनसिप इन फुटबल इन year in FOOTBALL फुटबल इन YEAR year कतिमा त 1978 1978 मा यो के भयो त ACTIVEVOICE एक्टिभ भोइस भयो किनभने अर्जेन्टिनाले जित्ने काम गरेको छ अर्जेन्टिना देश काम गर्नमा सक्रिय छ अर्जेन्टिना वन द वर्ल्ड कप च्याम्पियनसिप इन फुटबल इन year 1978 यो चाहिँ एक्टिभमा भयो अब यसलाई हामी प्यासिभमा कसरी रिपोर्ट गर्ने त भन्दा द वर्ल्ड कप च्याम्पियनसिप भन्ने ठाउँबाट चाहिँ त्यसलाई अब्जेक्ट बनाउनु पर्यो सब्जेक्ट बनाउनु पर्यो यो अब्जेक्टलाई द वर्ल्ड कप च्याम्पियनसिपलाई THE द WORLD वर्ल्ड CUP कप द वर्ल्ड कप CHAMPIONSHIP द वर्ल्ड कप च्याम्पियनसिप वर्ल्ड कप च्याम्पियनसिपलाई द वर्ल्ड कप च्याम्पियनसिप द वर्ल्ड कप च्याम्पियनसिप इन फुटबल इन द एयर इन FOOTBALL फुटबल इन द YEAR इन द एयर कतिमा त 1978 यति लामो रहेछ है 1978 WAS वाज यहाँ त के छ अर्जेन्टिना छ अनि सब्जेक्ट प्लस V2 प्लस यति लामो अब्जेक्ट छ त्यसैले द वर्ल्ड कप च्याम्पियनसिप इन द वर्ल्ड कप च्याम्पियनसिप इन फुटबल इन द year 1978 वाज WON1 WIN V1 हो WON1 V2 हो WON1 पनि V3 पास्ट पार्टिसिपल हो वाज वन बाई अर्जेन्टिना बल्ल चाहिँ के आयो त बाई आयो बाई ARGENTINA अर्जेन्टिना यो चाहिँ के भयो त प्यासिभ भोइस भयो PASSIVEVOICE प्यासिभ भोइस भयो एक्टिभमा चाहिँ के छ भने अर्जेन्टिना स्वयं आफैले फुटबल खेलेर जित्ने काम गर्छ भने अनि यो उपल्लो वाक्य एक्टिभ भोइस भयो प्यासिभ भोइसमा के छ भने द वर्ल्ड कप च्याम्पियनसिप इन फुटबल इन द year 1978 यो अब्जेक्टको रूपमा लामो छ यो आफै फुटबल च्याम्पियनसिप त खेल पुरा त हुन्न वाज वन जितिएको थियो बाई अर्जेन्टिनाद्वारा यसरी चाहिँ यो फुटबल कप जितिएको थियो भन्दाखेरि चाहिँ यो प्यासिभ हुन्छ एक्टिभबाट प्यासिभमा हामीले यसरी ल्यायौँ अब अर्जेन्टिना देशको नाम हो अनि त्यस्तै गरेर दे स्टिल डिनाई WOMEN THEY दे स्टिल डिनाइड इक्जाम्पलमा हुन्छ THEY दे इक्जाम्पलमा THEY दे मानिसहरूको लागि आएको STILL स्टिल DENY डिनाइड तिनीहरूले चाहिँ अझै पनि के गरे त अस्वीकार गरे वोमेन द राइट टु भोट इन WOMEN वोमेन THE द RIGHT राइट TO2 VOTE भोट इन भोट भनेको चाहिँ मतदान गर्नु अथवा मत दिनु राइट टु भोट इन सम कन्ट्रिज
इन SOME सम COUNTRIES कन्ट्रिज यो एबी भयो एक्टिभ भोइस दे स्टिल तिनीहरूले अझ पनि डिनाई अस्वीकार गरे वुमेन महिलाहरूलाई द राइट भनेको अधिकार टु भोट मतदान गर्ने अधिकार इन सम कन्ट्रिज केही देशहरूमा जस्तै कुवेतमा महिलाहरूलाई भोट दिने अधिकार थिएन पहिला पनि अनि त्यसपछि गएर अब यसलाई एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि हामी के गर्नु पर्यो त वुमेन आर स्टिल डिनाइड भन्ने बनाउनु पर्यो दे स्टिल डिनाई सब्जेक्ट प्लस V1 छ यो त चाहिँ सिम्पल प्रेजेन्ट हो है WOMEN वुमेन आर DENIED डिनाइड महिलाहरूलाई चाहिँ के गरियो त वुमेन आर स्टिल डिनाइड वुमेन आर STILL स्टिल DENIED डिनाइड महिलाहरूलाई अझ पनि के गरिएको छ त वुमेन आर स्टिल डिनाइड अझ पनि चाहिँ अस्वीकार गरिएको छ द राइट टु भोट इन सम THE द RIGHT राइट टु VOTE भोट इन SOME सम COUNTRIES कन्ट्रिज केही देशहरूमा महिलाहरूलाई भोट दिनको लागि वर्जित गरिएको छ अथवा अस्वीकार गरिएको त्यहाँ भोट दिन दिइँदैन दे स्टिल डिनाई वुमेन द राइट टु भोट इन सम कन्ट्रिज अब यसलाई प्यासिभ बनाउँदाखेरि वुमेन आर स्टिल डिनाइड महिलाहरूलाई अझै पनि वञ्चित गरिन्छ द राइट भनेको अधिकार टु भोट मतदान गर्ने इन सम कन्ट्रिज केही देशहरूमा भनेर यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ एक्टिभबाट प्यासिभमा लैजानको लागि मुख्यतया यो एक्टिभ भोइसको मेन भर्बलाई प्यासिभ भोइसमा चाहिँ थर्ड फर्ममा लाने हो DENY डिनाई अस्वीकार गर्नु डिनाइड V2 V3 हो यो पास्ट पार्टिसिपल अनि त्यसपछि गएर त्यसको अगाडि एउटा मेन भर्ब को अगाडि एउटा बी भर्ब राख्नु पर्यो इज एम आर वाज वेयर बी बिइङ बिइङ मध्ये एउटा कुन मिल्छ टेन्स मिल्दो ठ्याक्क राख्नु यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ एक्जाम्पलमा SOMEONE summon OPENED open the WINDOW window summon open the window यो चाहिँ के हो त एबी एक्टिभ स्ट्रक्चर हो कोही कसैले पनि सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ कोही कसैले के गर्यो त ढोका खोल्यो द विन्डो वाज ओपन्ड बाई एन अनसिन ह्यान्ड भनेर पनि गर्न सकिन्छ THE द WINDOW विन्डो WAS वाज OPENED ओपन बाई ANN अनसिन आएको हुनाले एन राख्नु पाइयो UNSEEN अनसिन HAND ह्यान्ड नदेखिएको हातले समन भनेको कोही कसैले ओपन द विन्डो सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ प्यासिभ बनाउँदाखेरि द विन्डो सिङ्गुलर भएको हुनाले यो सिम्पल पास्टलाई वाज र वेयर राखिन्छ बी भर्ब यो सिङ्गुलर भएको हुनाले वाज राख्यो द विन्डो वाज ओपन्ड ढोका चाहिँ खोलिएको थियो बाई समन त गर्न मिलेन बाई एन अनसिन ह्यान्ड समन भनेको कोही कसैले यसको बदलामा बाई एन अनसिन ह्यान्ड नदेखिएको हातले चाहिँ ढोका खोलियो द विन्डो वाज ओपन बाई एन अनसिन ह्यान्ड नदेखिएको हातद्वारा ढोका खोलियो भनेर पनि हामीले चाहिँ प्यासिभमा लान सक्छौँ त्यस्तै गरेर CATTLE केटल
EAT eat of all the GRASS grass यो हेभी स्ट्रक्चर भयो अल भनेको सबै केटल भनेको पशुहरू इट अफ अल द ग्रास भनेको चाहिँ सबै घाँसहरू केटल इट अफ अल द ग्रास पशुहरूले चाहिँ सबै घाँस चाहिँ के गरेर खायो अल द ग्रास इज इटन अफ बाई केटल भन्ने बनाउनु पर्यो ALL अल द GRASS अल द ग्रास घाँस जति भए पनि सिंगुलर हो गर्न सकिँदैन अल द ग्रास इज EATEN इटन सबै घाँसहरू खाइसकिएको छ कोद्वारा त अल द ग्रास इज इटन अप बाई केटल इटन UP अप बाई CATTLE केटल केटल मिन्स पशुहरू यो पेसिभ भोइस स्ट्रक्चर भयो यसरी यो चाहिँ माथिल्लो वाक्यमा केटल इट अफ अल द ग्रास पशुहरूले सबै घाँस खान्छन् भन्ने भयो तल्लो वाक्यमा अल द ग्रास इज इटन सबै घाँस खाइन्छ अल द ग्रास उम्रेर बसेको कोद्वारा खाइन्छ त पशुद्वारा यो अल द ग्रासले काम गर्दैन अल द ग्रास इज इटन सबै घाँस खाइन्छ इटन अफ बाई केटल पशुहरूद्वारा त्यसैले यो चाहिँ तल्लो वाक्य जुन अल द ग्रास सब्जेक्टको रूपमा छ यो पेसिभ हो यसरी हामीले एक्टिभबाट पेसिभमा लैजाने यो अहिले यो पछिल्लो उसमा फरक फरक ढङ्गले टेन्स वाइज गरिरहेका छौँ अनि त्यस्तै गरेर ही मेड मी सिङ अल मर्निङ भनेर दिएला मान्नु हिजो इक्जाम्पलमा ही MADE मेड मी कजेटिभ भर्ब आयो ही मेड मी SING सिङ ALL अल MORNING मर्निङ यो चाहिँ के हो एबी स्ट्रक्चर हो एक्टिभ भोइसमा चाहिँ यस्तो भयो ही मेड मी सिङ उसले मलाई गीत गाउने बनायो अथवा गीत गाउन लगायो अल मर्निङ बिहानभरि आई वाज मेड टु सिङ IWAS MEDE made to SING sing ALL all MORNING मर्निङ यो PV पेसिभ भोइस भयो कसरी ही मेड मी सिङ उसले मलाई गीत गाउने बनायो अब एक्टिभ भोइसको अब्जेक्ट मीलाई पेसिभमा सब्जेक्टको रूपमा आई गर्नु पर्यो आई यसले सिंगुलर भर्ब लिनुभएको आई वाज मेड मेडको पास्ट टेन्स अर्थात् पास्ट पार्टिसिपल मेड नै हो आई वाज मेड टु सिङ टु चाहिँ हामीले के गर्नु पायो त राख्न पायो आई वाज मेड टु सिङ अल मर्निङ बिहानभरि मलाई चाहिँ गीत गाउन लगायो अथवा गीत गाउने बनायो आई वाज मेड टु सिङ अल मर्निङ भनेको मलाई बिहानभरि गीत गाउन लगायो गीत गाउने बनायो